वेबसाइट र सैटेलाइट मार्फत हामीले हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरुबाट हामीले सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृंखलामा तपाईलाई धेरै धेरै स्वागत छ म सुरज प्याकुरेल आजको श्रृंखलामा हामी विशेषतः आउन लागेको मौद्रिक नीतिका बारेमा खास चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौं आजको श्रृंखलामा हामीसँग हेमन्त बस्याल हुनुहुन्छ जोसँग हामी आगामी मौद्रिक नीतिका बारेमा चर्चा परिचर्चा गर्छौं कस्तो मौद्रिक नीति आयो भने कस्ता खालका इफेक्टहरु पर्छन् भन्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरेका छौं आउनुहोस् वहाँलाई कार्यक्रममा स्वागत गर्न स्वागत छ हेमन्तजी नमस्ते सुरुमा हामीले मौद्रिक नीतिमै फोकस हौं आजको दिनमा एउटा जनरल पब्लिकले भनौं न अर्थतन्त्रसँग चाख राख्ने मान्छेले वटा आम नागरिकले अपेक्षा गरेको मौद्रिक नीति चाहिँ कस्तो हो केही कुरा सम्बोधन गर्नुपर्छ अहिलेको तत्कालको अवस्थालाई अबको अपेक्षा के हो भन्दा पनि अहिले विगतको मौद्रिक नीतिमा रहेका कमजोरीहरू के हुन् र त्यसले के गर्यो भने आम जनता भनेको जो वित्तीय व्यवस्थाबाट प्रभावित रहन्छन् उनीहरूलाई के असर पर्छ त भन्नेतिरबाट जाउँ फर्स्टमा हामी हेर्दाखेरि जस्तो विगतको मौद्रिक नीति जुन नीति कार्यान्वयनको पक्षमा केही फितला अभ्यासहरू देखिए जुन मौद्रिक नीति सामान्यतया फिस्कल पोलिसीले तय गरेका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि र सँगसँगै त्यो नीतिले बजारमा मनी सप्लाई र क्रेडिट सप्लाईलाई कन्ट्रोल गर्नुपर्ने मुख्य चुनौती हुन्छ मौद्रिक नीतिको तर यो गत वर्षलाई हेर्ने हो भने गत वर्ष एक्सेस लिक्विडिटीको चापमा थियो नेपालको अर्थतन्त्र जति बेला सुरुको अवस्थामा 200 अर्बभन्दा बढी को तरलता एक्सेस लिक्विडिटी बजारमा थियो त्यो बजारमा भएको एक्सेस लिक्विडिटीलाई म्यानेज गर्ने क्रममा राष्ट्र बैङ्क केही हदसम्म चुकेको हो जति बेला नेपालको फिनान्सियल सिस्टमहरूलाई आफैले म्यानेज गरेर तिमीहरूले निम्त्याएको समस्या तिमीहरूले नै म्यानेज गर्नुपर्छ आफै सक्षम हुनुपर्छ भनेर जुन राष्ट्र बैङ्कले इन्टरभेन्सनको जुन रोल गर्नुपर्थ्यो त्यो रोलबाट ऊ ब्याक हट्यो त्यति बेला राष्ट्र बैङ्कले के गरिदिनु पर्थ्यो भने तत्कालको तरलता समाधानको लागि राष्ट्र बैङ्कले ओपन मार्केट अपरेसन मा केही इन्टरभेन्सन गर्न सक्नु पर्थ्यो र त्यो बेला लङ टर्म बोन्डहरू इस्यु गर्न सक्नु पर्थ्यो गभर्मेन्ट बोन्डहरू इस्यु गरिदिनु पर्थ्यो त्यसले राज्यकोषमा केही भार आउन सक्थ्यो तर त्यो भार भनेको जुन कस्ट राज्यकोषलाई आउँथ्यो अथवालाई आउँथ्यो त्यो कस्ट भनेको रियल इकोनोमीले अहिले बियर गरेको कस्टको 1% पनि रहँदैन थियो त्यहाँनिर चुकिसकेको मौद्रिक नीति पछिल्लो अवस्थामा आउँदा मौद्रिक नीतिले जुन एक्सन लिनु पर्थ्यो राष्ट्र ब्याङ्कले जुन एक्सन लिनु पर्थ्यो त्यो अवस्थामा उसले सही सदुपयोग गरिदिएन कमर्सियल ब्याङ्कहरू अथवा फिनान्सियल सिस्टमहरूले क्रेडिट सप्लाईलाई बढाए र त्यो कारणले गर्दाखेरि क्रेडिट सप्लाई बढ्यो र पछिल्लो अवस्थामा जब गभर्मेन्ट ट्रेजरीमा फन्ड गएर थन्कियो पुष मसान्तमा त्यस पछाडि अहिलेको फिनान्सियल सिस्टम भनेको करिब करिब अपाङ्ग अवस्थामा छ क्रेडिट फ्लो हुन सकेको छैन र बजारमा चाहिने अवस्थामा कमर्सियल ब्याङ्किङ इन्डस्ट्री अथवा फिनान्सियल इन्डस्ट्रीले चाहिने तरिकाले जति चाहिन्छ त्यो अनुसार सप्लाई गर्न सकिरहेको छैन कारण के उनीहरूको सिसिडी हिट भएको छ सिसिडी हिट हुनुको पछाडिको कारण अरू सामान्य बजारको अवस्थाको कारणले होइन त्यो भनेको गभर्मेन्ट ट्रेजरीमा मोर देन 200 बिलियन पुष मसान्तको आँकडा अनुसार मोर देन 200 बिलियन अहिलेको आँकडा हेऱ्यो भने 250 अर्बभन्दा बढी गभर्मेन्ट ट्रेजरीमा बसिरहेछ त्यो भनेको ओभरअल नेपालको कुल बजेटको 20%भन्दा बढी हो त्यत्रो फिगर फिनान्सियल सिस्टमबाट बाहिर गएर बस्दाखेरि जुन समस्या आएको छ त्यो समस्यालाई सही तरिकाले एड्रेस गर्न नसकेको कारणले अहिलेको विगतको मौद्रिक नीति र विगतको राष्ट्र ब्याङ्कका जति एक्सनहरू थिए जुन जुन कार्यहरू उसले गरेको थियो त्यो कार्यहरू इनसफिसियन्ट देखियो त्यसलाई अबको अवस्थामा मौद्रिक नीतिले त्यस्ता फितला अवस्थाहरूलाई रोकेर र भोलि के आउन सक्छ त अहिले तत्कालको अवस्था र त्यो समस्याबाट भाग्ने अवस्थामा राष्ट्र ब्याङ्क नबसेर जुन समस्या आएको छ त्यो समस्यालाई समाधान गर्दै त्यो समस्या समाधान चाहिँ पछिल्लो अवस्थासम्म लैजानको लागि पहल गर्नुपर्छ जुन कुरा दीर्घकालीन सोच हुनुपर्छ दीर्घकालीन सोच नभएको अवस्थामा
दीर्घकालीन सोच अनुसार पोलिसीहरू फर्मुलेसन नभएको कारणले जुन समस्या आइपरेको छ त्यो समस्याको समाधान गर्ने गरी अबको मौद्रिक नीति तय हुनुपर्छ भन्ने जस्तो यो बिचमा यो त समस्याका कुरा पनि गर्यो हामीले के भइदियो भने वा मौद्रिक नीतिमा हामीले अपेक्षा गरेको के आइदियो भने चाहिँ यी तमाम समस्याहरू समाधान हुन सक्छन्। अहिले त मौद्रिक नीतिले तत्कालको अवस्थामा जुन क्रेडिट फेसिलिटी क्रेडिट क्रन्च छ त्यो क्रेडिट क्रन्चलाई एड्रेस गर्नुपर्छ पहिलो आवश्यकता। त्यो क्रेडिट क्रन्च एड्रेस गर्नको लागि मौद्रिक नीति मात्रै नभएर त्यहाँ फिस्कल पोलिसीसँग पनि जोडिएको छ। जुन फिस्कल पोलिसीले बजेट जुन एलोकेट गरेको छ त्यो खर्च गर्न सकेको छैन। त्यो खर्च गर्न नसकेको बजेटलाई ट्रेजरी गभर्मेन्ट ट्रेजरीमा थन्केर बसेको पैसालाई कसरी बजारमा ल्याउने भन्ने अर्थमा राष्ट्र ब्याङ्कले सोच्नुपर्छ। त्यसको लागि केही विकल्पहरू हुन सक्छन्। जस्तो एक्सेस लिक्विडिटी भएको अवस्थामा गभर्मेन्ट बन्डहरू इस्यु गर्ने र लिक्विडिटी टाइट भएको बेलामा क्रेडिट फेसिलिटी रिफाइनेन्सिङको फेसिलिटीहरू दिने। अहिलेको तत्कालको अवस्था हेर्ने हो भने जुन राष्ट्र ब्याङ्कले जुन एक्सन लिइरहेछ र जुन लेभलसम्म क्रेडिट फेसिलिटी दिएको छ त्यो ब्याङ्कहरूले आफूले दिएको लोनमा रिफाइनेन्सिङ गर्ने फेसिलिटी दिएको छ त्यो फेसिलिटी अहिले गभर्मेन्ट ट्रेजरीमा थन्केको पैसाको तुलनामा एकदम नोमिनल छ। त्यो आधारमा त्यो फेसिलिटी रिफाइनेन्सिङ फेसिलिटी बढायो भने पनि एक हदसम्म क्रेडिट क्रन्चलाई केही हदसम्म एड्रेस गर्न सक्छ। अथवा इन्टरनेसनलले पनि प्र्याक्टिसमा आएको बजेटको एउटा हिस्सा कुनै निश्चित प्रतिशतभन्दा बढी टोटल बजेटको निश्चित प्रतिशतभन्दा बढी गभर्मेन्ट ट्रेजरीमा पैसा थन्क्यो भने त्यो अवस्थामा त्योभन्दा बढी भएको पैसालाई फेरि राष्ट्र ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क थ्रु बजारमा पठाउने बजारमा पठाउँदा कमर्सियल ब्याङ्कहरू अथवा क्वालिफाइड फिनान्सियल इन्स्टिट्युसनहरूलाई त्यो एक्सेस फन्ड डिपोजिटको रूपमा फेरि सर्कुलेट गरेर जान सक्ने कन्डिसन पनि हुन्छ। त्यसरी जाँदा हुनसक्छ राष्ट्र ब्याङ्क के भन्न सक्छ भने पहिले हामी छोडिदिएको हो बजारलाई बजारलाई छोडिदिँदाखेरि मिस प्र्याक्टिस भयो प्र्याक्टिस राम्रो भएन भन्ने कुरा त्यो कन्ट्रोल गर्ने त राष्ट्र ब्याङ्ककै जिम्मेवारी हो। उसले कन्ट्रोल गर्न सक्नुपर्छ। त्यसको लागि उनीहरूसँग मेकानिजम छ उनीहरूसँग पावर छ उनीहरूसँग मेन पावर छ त्यसलाई सही तरिकाले युटिलाइज गर्न सक्नुपर्छ। पोलिसी मेकरहरूले गर्ने काम नै त्यही हो। जस्तो यो वर्ष अलिक बढी नै तरलता अभाव खेपियो बजारले वा भनौँ आजको दिनमा पनि बजारमा ब्याज बढाउने होडबाजी चलेको छ यद्यपि पछिल्ला केही दिनहरूमा घट्न पनि थाले छ तर पनि यो दीर्घकालीन हुँदैन भन्ने खालको कुरा छ। बाहिर बजारमा ब्याज घटाए जस्तो गरे पनि भित्र बिडिङ चाहिँ फेरि 14-15 गरिरहेको भन्ने खालका कुराहरू पनि छन्। यो समस्यालाई सकेसम्म चाँडो हल गर्नका लागि चाहिँ मौद्रिक नीतिमा कस्तो नीति स्पष्ट रूपमा जस्तो मैले तपाईँलाई अघि भर्खरै भने जुन एक्सेस ट्रेजरी फन्डमा अहिले पनि 200 अर्बभन्दा बढी टोटल बजेटको 20% र टोटल इकोनोमिक साइजको 10% भनेको अहिले ब्याङ्किङ इन्डस्ट्रीमा जति ब्याङ्किङ सेक्टरमा जति डिपोजिट छ त्यसको 10%भन्दा बढी त गभर्मेन्ट ट्रेजरीमा गएर थन्केको छ। यदि त्यो पैसा मोबिलाइज हुन्छ भने अहिलेको अवस्था समाधान हुन्छ। यसको पछाडि सरकारले खर्च गर्न नसक्नु नै मुख्य समस्या हो। सरकारले खर्च गर्न सक्दैन यसको अर्थ मोनिटरी पोलिसी फर्मुलेसन गर्ने बोडी चाहिँ चुप लागेर बस्नु हुँदैन। यो अवस्थामा उसले एक्सन लिनुपर्छ। त्यो एक्सन भनेको अब त्यो गभर्मेन्ट ट्रेजरीमा थन्केर बसेको पैसाले कसरी मोबिलाइज गर्ने त त्यसको लागि अरू अन्य वैकल्पिक टुल्सहरू राष्ट्र ब्याङ्कले प्रयोग गर्नैपर्छ। त्यसको लागि जति बेला सकिन्छ सरकारले खर्च गर्न सकोस् त्यसले ओभरअल फिनान्सियल सिस्टममा राम्रो इम्प्याक्ट दिन्छ तर पनि भएन भने कुनै वैकल्पिक मार्ग त खोज्नु पऱ्यो नि त। जोसँग अथोरिटी छ उसले त गर्नु पऱ्यो नि त। त्यो गर्नको लागि मेरो ओपिनियन चाहिँ के हो भने या त रिफाइनेन्सिङ फेसिलिटीलाई चाहिँ निश्चित क्राइटेरिया बनाएर त्यसको भोल्युमलाई इन्क्रिज गर्नु पऱ्यो होइन। त्यसको लागि हुनसक्छ अहिले करिब 10 अर्बको आसपासमा छ जस्तो लाग्छ मलाई होइन एक्चुअल डाटा याद भएन तर त्यसलाई बढाएर 1 अर्बभन्दा माथिल्लो फिगरमा लग्यो भने कमसेकम त्यो पैसा त गभर्मेन्ट ट्रेजरीमा गएर थन्केको पैसा सरकारले खर्च गर्न नसकेको पैसाहरूलाई मोबिलाइज गर्नलाई अर्को वैकल्पिक मार्ग हुनसक्छ अथवा टोटल जति बजेट छ बजेटको 10%भन्दा बढी यदि गभर्मेन्ट ट्रेजरीमा गएर थन्कियो भने त्यो पैसालाई सर्ट टर्मको लागि जति बेलासम्म त्यो म्यानेज हुँदैन म्यानेज नहुँदासम्मको लागि फेरि त्यसलाई डिपोजिटको रूपमा
फेरि बैंकहरुमा सप्लाई गर्यो भने त्यसले पनि अहिलेको तत्कालको समस्या समाधान गर्न सक्छ तर त्यो दीर्घकालीन समस्या समाधानको उपाय चाहिँ होइन दीर्घकालीन समस्या समाधानको उपाय भनेको सरकारले खर्च गर्ने पर्छ र त्यो अवस्थामा पनि कुनै एक्सेस लिक्विडिटी अथवा लिक्विडिटी क्रन्च अथवा क्रेडिट क्रन्चको अवस्था आयो भने त्यतिबेला राष्ट्र बैंकले फेरि अल्पकालीन नीतिहरूबाट त्यसलाई समाधान गर्न सक्छ यो बीचमा यो आर्थिक वर्षमा संवैधानिक व्यवस्था अनुसार पनि लगभग सबै तहका निर्वाचनहरू सम्पन्न गर्नुपर्नेछ यो बीचमा चाहिँ पैसाको भनौँ न फ्लो अलि बढी हुन सक्छ भन्ने खालका अनुमान पनि भएका छन् त्यो हिसाबले हेर्ने हो भने चाहिँ अबको मौद्रिक नीति कस्तो आयो भने चाहिँ बजार सहज होला सामान्यतया विगतलाई हेर्ने हो भने हामी इलेक्सन साइकललाई हेरौँ निर्वाचन हुने वर्ष र निर्वाचन हुँदाको अर्को वर्षसम्म नेपालको फिनान्सियल सिस्टममा लिक्विडिटी फ्लो बढेको देखिन्छ र बिस्तारै लिक्विडिटी कम हुँदै गएको देखिन्छ त्यसको पछाडि के हुनसक्छ भने कतिपय नेपालको फिनान्सियल सिस्टमको मेजोरिटी पार्ट अनअफिसियल सिस्टमबाट चलिरहेछ त्यो अनअफिसियल सिस्टमको पैसा सिस्टममा आउने क्रम पनि हुनसक्छ चुनावको पछाडि यसको पछाडिको खास कारण के हो त्यो खोजी हुनुपर्छ खोजी भइसक्यो भने स्पष्ट रूपमा बोल्न सजिलो हुन्छ तर त्यो अवस्थामा यदि एक्सेस लिक्विडिटी जुन लिक्विडिटी फ्लो भयो भने बजारमा त्यति बेला बजारमा एक्सेस लिक्विडिटी हुनसक्छ भनेको अनअफिसियल सिस्टमबाट फेरि अफिसियल सिस्टममा आयो भने फिनान्सियल सिस्टममा लिक्विडिटी बढ्छ लिक्विडिटी बढ्ने बित्तिकै जस्तै तपाईँले इन्ट्रेस्ट रेटको कुरा उठाउनु भयो इन्ट्रेस्ट रेट आजको एक वर्ष अगाडि हेर्नुहोस् एक वर्ष अगाडि डिपोजिटमा 2% भन्दा कम इन्ट्रेस्ट रेट थियो भने अहिले 8%सम्म पुगेको छ भनेको एक वर्षको बिचमा 6%को इन्ट्रेस्ट रेट इन्क्रिज 6% भनेको 300%ले इन्क्रिमेन्ट हो त्यो भनेको 2%बाट 8% पुग्नु भनेको 6% मात्रै होइन उसको रिटर्नमा 300 टाइम्स अर 3 टाइम्सले इन्क्रिमेन्ट हो यो भनेको फिनान्सियल सिस्टमको लागि अनसर्टेन्टी दिने फिगर हो भनेको यदि एक्सेस लिक्विडिटी भयो भने अर्को वर्ष के फेरि 2%मा जाने डिपोजिटरहरू अथवा कुनै इन्भेस्टरहरूले लोन लिएको छ 7%मा अहिले 14% 15% पुग्यो उसले क्यापिटल बजेटिङ गरिराखेको छ 7% मेरो कस्ट आउँछ भन्ने हिसाबले भने अहिले 14% गर्दाखेरि ऊ त सिधै लसमा जान्छ नि त उसले लङ टर्म प्लान किन नेपालको इन्भेस्टरहरू अथवा नेपालमा इन्भेस्ट गर्ने नेपालबाटै फाइनेन्सिङ गर्नेहरूले लङ टर्म प्लान गर्दाखेरि धेरै रिस्क किन देखिरहेछ त भन्दा मार्केट प्राइस रिस्क इज हाई मार्केट इन्फ्ले मतलब इन्ट्रेस्ट रेट रिस्क इज टु हाई किन उसले प्लान गरेको कुरा त 6 महिना पनि टिक्दैन हो 6 महिना अगाडि जुन ब्याज दर थियो आज हेऱ्यो भने 2x छ त्यो भनेको त अब तपाईँ हेर्नुहोस् अमेरिकामा फेडले 0.25%ले इन्ट्रेस्ट रेट बढाउने अवस्थामा टोटल ओभरअल इकोनोमीमा त्यतिका ठुलो इम्प्याक्ट देख्यो ग्लोबल मार्केटले त्यो कुरालाई फलो गरिराख्यो तर हाम्रो देशमा त यतिका ठुलो सानो इकोनोमीमा यतिका ठुलो फ्लक्चुएसन हुँदा जुन रिस्क एराइज हुन्छ फिनान्सियल मार्केटलाई त्यो रिस्क मिनिमाइज नगरिकन नेपालको समग्र आर्थिक वृद्धि सम्भव हुँदैन त्यो भएर त्यसको लागि पोलिसी मेकरहरूले इन्ट्रेस्ट रेट स्टेबिलाइज गर्ने खालको पोलिसीहरू ल्याउनु जरुरी छ पोलिसी चाहिँ अल्पकालीन र दीर्घकालीन पोलिसीहरूलाई क्लियरली डिफाइन गरेर त्यसलाई चाहिँ क्लियरली डिफाइन मात्रै होइन इम्प्लिमेन्टेसनको पाटोमा पनि त्यसै अनुसार जानुपर्छ दीर्घकालीन नीतिहरू तत्कालको अवस्थामा परिवर्तन गर्नु हुँदैन अल्पकालीन नीतिहरू बजारको अवस्था अनुसार परिवर्तन गरिराख्नुपर्छ जसले गर्दा ओभरअल फिनान्सियल सिस्टममा क्रेडिट सप्लाई र मनी सप्लाईलाई सप्लाईको कारणले गर्दा ओभरअल हुने जुन इकोनोमिक ग्रोथ सस्टेनेबल इकोनोमिक ग्रोथ एचिभ गर्न सकिने गरी लिएर जान सक्नुपर्छ जस्तो यो बिचमा पुँजी बजारका कुरा कहीँ अलिकति उठाउँ नेपाली पुँजी बजारलाई अझ बलियो बनाउनका लागि अब अझ सशक्त बनाउनका लागि चाहिँ अबको मौद्रिक नीति कस्तो हुनुपर्छ ओके अहिलेको अवस्थामा पुँजी बजारमा जुन रियाक्सन देखिरहेछ जब ब्याज दर बढ्छ ब्याज दर बढिसकेपछि कस्ट अफ फाइनेन्सिङ होइन कुनै सम्पत्तिलाई एक्वायर गरेर राखिराख्दाखेरि आउने लागत चाहिँ अहिले बढेको छ त्यो कारणले बजारमा केही नकारात्मक असरहरू पनि देखिरहेको छ र सँगसँगै के छ भने लोन लिएर गर्नेहरूको लागि पनि अहिले ठुलो समस्या छ मार के छ भने जस्तो थेगिराखौँ ब्याज धेरै तिर्नुपर्छ नथेगौँ
सस्तो मूल्यमा बेच्नु पर्छ हैन कारण त्यस्तो अवस्थामा देखिराछ भने अब म सिधै मार्जिन ट्रेडिङ का कुराहरु लगायतमा लिमिट बढाउनु पर्छ भन्ने अवस्थामा त म छैन हैन केही हदसम्म फेसिलिएट गरेको राम्रो तर यो अवस्थामा जुन पूँजी बजारको विकासका लागि जुन इन्ट्रेस्ट रेट बढेको कारणले जुन असर आइराको छ हामी अब राष्ट्र बैंकले अथवा सेन्ट्रल बैंकले सोच्नु पर्ने भनेको डाइरेक्ट देखिने कुरामा होइन जुन कुराको लङ टर्म इम्प्याक्ट छ त्यो कुरामा कन्ट्रोल गर्नुपर्छ इन्ट्रेस्ट रेट स्टेबलाइज गर्नुपर्छ सस्टेनेबल ग्रोथ रेट एचिभ गर्नको लागि मार्केट इन्ट्रेस्ट रेट कति हुनुपर्छ भन्ने कुरा राष्ट्र बैंकले डिटरमाइन गर्नुपर्छ र त्यो मार्केट इन्ट्रेस्ट रेट जब फ्लक्चुएसन आउन थाल्छ त्यसका कारणहरू पहिचान गरेर त्यसको निदानका लागि अल्पकालीन टुल्सहरू प्रयोग गर्न सक्नुपर्छ जस्तो यहाँ अहिले ब्याज दरकै कुराकानी गर्ने हो भने पनि भद्र सहमति भनिएको थियो 12% त्यसलाई पनि मिच्यो लगभग एक हिसाबले बजार आफ्नै तालमा हिँडिरहेछ भद्र सहमतिलाई हामी काटेलिङ भन्छौँ ओके त्यो काटेलिङ चाहिँ एउटा हदसम्म रहन्छ गेम थ्योरीले पनि के हामी के भन्छौँ भने गेम थ्योरीमा जस्तो हामी दुईजनाको बिचमा मिलेर गरेको कुरा दुवैजनाले पालना गर्न सक्ने अवस्थासम्म नै पालना गर्ने हो ब्याङ्कको उता सिसिडी हिट गरिसकेका छ अब रेगुलेटरी रिस्क एराइज हुनेवाला छ भनेपछि उसले त जसरी यो डिपोजिट बढाउनु पर्ने छ नि त होइन जस्तो त्यो अवस्थामा भद्र सहमति पालना गरेर उनीहरू बस्न सक्दैनन् उनीहरू एटलिस्ट आफ्नो बिजनेस गर्नुपर्छ बिजनेस गर्नको लागि भद्र सहमति भनेको सहमतिका लागि सहमति मात्रै हो त्योभन्दा अरू केही गर्न सक्दैन र जुन भद्र सहमतिका कुराहरू थिए त्यो सहमति चाहिँ कार्यान्वयन त भएन त्यो सहमति सर्ट टर्मको लागि हुने हो त्यसको लागि भद्र सहमति होइन कि अबको समाधानको विकल्प भनेको बजारमा क्रेडिट सप्लाई गर्ने हो बजारमा लगानी योग्य पुँजी सप्लाई गर्ने हो जुन कुरा अहिले गभर्मेन्ट ट्रेजरीमा गएर थन्केर बसेको छ त्यसलाई कसरी बजारमा ल्याउने भन्ने कुरा हो यो यो बिचमा चाहिँ अबको मौद्रिक नीतिले त्यो कुरालाई एड्रेस गर्न सक्ला गर्नुपर्छ गर्नुपर्छ गर्नको लागि विभिन्न विकल्पहरू छन् ती विकल्पहरूमध्ये कुनै एउटा उपयुक्त विकल्प लिएर जान सक्नुपर्छ जस्तो यो चुनाव एउटा चुनाव सकियो केही मतपरिणामका केही विवादित घटनाहरू अझै पनि छन् अर्को चुनाव आउँदैछ यो बिचमा चाहिँ मौद्रिक नीति ल्याउँदाखेरि जुन खालका छलफल हुन पर्थ्यो जुन खालको टेबल टक गरेर अगाडि बढ्नु पर्थ्यो त्यो अलिकति कमजोर भयो भन्ने खालका विश्लेषणहरू पनि छन् मौद्रिक नीति कहिल्यै पनि तटस्थ हुनुपर्छ राजनीतिक इन्टरभेन्सनले त्यसलाई प्रभाव पार्नु हुँदैन किनकि जुन फिस्कल पोलिसीले जुन उद्देश्य हासिल गर्न खोजिरहेछ त्यसले फिनान्सियल सिस्टममा डिसब्यालेन्स ल्याउन सक्छ त्यसलाई कन्ट्रोल गर्नको लागि फिनान्सियल सिस्टमलाई मनी सप्लाईलाई रोकेर त्यो बराबरको फिनान्स मतलब इकोनोमिक ग्रोथ एचिभ गर्न सक्नुपर्छ भन्ने हिसाबले दुईवटा अलग अलग पोलिसीहरू आउने हो फिस्कल पोलिसीमा पोलिटिकल इन्टरभेन्सन हुन्छ त्यसलाई हामी धेरै ठुलो इस्यु मान्नु हुँदैन तर मोनिटरी पोलिसीमा पोलिटिकल इन्टरभेन्सन हुनु हुँदैन जुन लेभलमा बहस अहिलेसम्म भएको छ अझै पनि मोनिटरी पोलिसी आइसकेको छैन मोनिटरी पोलिसी फर्मुलेसन गर्ने एउटा श्वेत बोडी हो राष्ट्र ब्याङ्क उसले कुनै पनि राजनीतिक इन्टरभेन्सन बिना छलफल बढाएर उपयुक्त विकल्पको खोजी गर्न सक्नुपर्छ गर्नुपर्छ तर व्यवहारिक भएर हेर्ने हो भने आजको दिनमा त सम्भव छ सम्भव त म सम्भव देख्छु हुनुपर्छ होइन किनकि यदि कुनै कुरा पनि सम्भव छैन भन्ने हो भने राष्ट्र ब्याङ्कलाई मोनिटरी पोलिसी फर्मुलेसन गर्न किन दिने अर्थ मन्त्रालयलाई दिए भइगयो नि योजना आयोगलाई मोनिटरी पोलिसी बनाऊ भने भयो नि त होइन किन हामी स्वयं त एउटा निकायले मोनिटरी पोलिसी बनाउनुपर्छ भनेर एजम्सन राख्छौँ हो त्यो अर्थमा राजनीतिक पूर्वाग्रह राख्नेहरूलाई साइड लगाएर समग्र अर्थव्यवस्थालाई आवश्यकता अनुसारको मौद्रिक नीति तर्जुमा हुनुपर्छ जस्तो यो पुँजी वृद्धिका कुराकानी गरौँ जुन 8 अर्ब पुँजी पुर्याउने भन्ने खालको जुन खालको लक्ष्य थियो के ब्याङ्कहरूले पुर्याउन सक्ने सम्भावना देखियो भने केहीलाई चाहिँ लगभग असम्भव नै जस्तो देखियो अब यो केही सार्ने भन्ने खालका कुराहरू पनि आउँदैछन् यो सारियो भने नेपाली बजारमा के असर पर्छ सारिएन भने के असर गर्छ म सर्वप्रथम त के भन्छु भने पोलिसी बनाउँदाखेरि मिस्नेहरूलाई फेसिलिएट हुने गरी बन्नु हुँदैन होइन या त पहिले नै
होइन असार मशान्त नभनेर होइन चौहत्तर असार मशान्त नभनेर पचहत्तर असार मशान्त भनिदिएको भए हुन्थ्यो. तर अब सार्नु भनेको जसले रेगुलेटरी कम्प्लायन्स पुरा गर्दैनन् उनीहरूलाई कारवाही गर्नबाट जोगाउने बाटो मात्रै हो, त्योभन्दा अरू विकल्प होइन त्यो. होइन त्यो त्यो प्र्याक्टिसले लङ टर्ममा राम्रो इम्प्याक्ट दिँदैन. तर जुन आठ अर्बको कुरा छ, आठ अर्ब पुर्याउने अवस्थामा पनि केही अन्तर्राष्ट्रिय वित्त निकायहरूले दिएको राय सुझावलाई राष्ट्र ब्याङ्कले पालना गर्नको लागि त्यो काम गरेको देखिन्छ. र त्यसमा उनीहरूको मुख्य उद्देश्य के थियो भने फिनान्सियल इन्स्टिट्युसनहरू नेपालमा धेरै भए, त्यसलाई एउटा साइजमा ल्याउनुपर्छ र फिनान्सियल इन्स्टिट्युसनहरूलाई ठुलो बनाउनुपर्छ, उनीहरूलाई रिस्क क्यापेसिटी बढाउनुपर्छ, त्यो हुँदा पुँजी वृद्धि गर्नुपर्छ भन्ने जुन उद्देश्य उनीहरूको थियो. तर त्यो उद्देश्य अनुसार भइदिएन. पछिल्लो अवस्थामा के भयो, सबैले आफ्नो अस्तित्वलाई जोगाइराख्न सबै ब्याङ्कका प्रमोटरहरूले के चाहे राइट इस्यु गरेर अरू कुनै विकल्पबाट आठ अर्ब पुर्याउने भन्ने जुन प्रक्रिया उनीहरूले अपनाए, त्यो प्रक्रियाले गर्दा राष्ट्र ब्याङ्कको जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा भएको छैन. यो अर्थमा म अझै पनि के देखिरहेको छु भने अब आठ अर्बमा पनि पुँजी त्यो पर्याप्तता होइन, आठ अर्बबाट पनि बढ्नुपर्छ, त्योभन्दा धेरै हुनुपर्छ. र नेपालमा एउटा जुन इकोनोमीलाई चाहिने बराबरको फिनान्सियल इन्स्टिट्युसनहरू हुनुपर्छ, जसले गर्दाखेरि फिनान्सियल मतलब ओभरअल मार्केटमा फिनान्सियल इन्स्टिट्युसनहरूले सही तरिकाको प्रतिस्पर्धा गरून्, अस्वस्थ प्रतिस्पर्धा हटोस्. तर आजको दिनमा त धेरैले आठ अर्ब पुँजी पुर्याउन सक्ने अवस्था पनि देखिएको छैन, उनीहरूलाई पनि सम्बोधन गर्न पर्यो. पुँजी पुर्याउन नसक्नेहरूलाई विकल्प छ नि त, मर्जरमा जान सक्थे. होइन उनीहरू जब म सक्दिनँ भनेपछि बजारमा आएर वित्तीय बजारमा काम गर्छु भन्नेहरूले सामान्य वित्तीय अवस्था पनि नबुझेर गएर हामीलाई अरू केही फेसिलिटी चाहिन्छ भन्नु त्यो सरासर गलत हो. त्यसो गरिनु हुँदैन र त्यसलाई प्रोत्साहन दिनु पनि हुँदैन. तर अब भनेको एक महिना मात्रै छ नि, अब यो टाइममा आइसकेपछि सोच्नु नै गलत हो. होइन कति बेला त्यो बारेमा सोच्ने त, त्यो बारेमा सोच्ने त पोलिसी फर्मुलेसनको टाइममै सोच्नु पर्छ. तर नेपालको अभ्यास हेर्ने हो भने त 15 दिन 10 दिन अगाडि ल अब बढाउँ अन्तिम अवस्थामा आएर गर्ने गरिन्छ नि. यसपालि पनि सम्भावना त्यस्तो देखिएकाले मैले सम्भावना छ, सम्भावना छ. अब छ महिना एक वर्ष अझै टाइम एक्सटेन्ड हुन सक्छ. टाइम एक्सटेन्ड गर्नु हुँदैन भन्ने मेरो आशय होइन, तर यहाँ चाहिँ भनाइ छ नि बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने डर भनेर भन्या जस्तो. होइन यो बढाएर भन्दा पनि बढाउने प्रक्रियाले हरेक टाइममा ल्याइएका पोलिसीहरूलाई पालना नगर्ने एउटा जुन ग्रुप छ तिनीहरूलाई कतै परिचय त मिलेको छैन भनेर अहिले पोलिसी मेकरले सोच्नै पर्छ. हस् त, यो विषय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. हस् धन्यवाद. वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरकारको आजको श्रृङ्खला यति नै. कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ. तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ. आर्थिक क्षेत्रका खास समाचार अपडेटका लागि www.arthasarokar.com हेर्नुहोला. आजको लागि कार्यक्रम यति नै. कार्यक्रमका सम्पूर्ण निर्देशकै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु. भोलिको श्रृङ्खलामा फेरि भेटौँला. नमस्ते.